Hey guys, welcome back to the episode third of conversation with Asis Dai. So as a cool you फर्स्ट दुईवटा एपिसोड हेरिसक्नु भएको छ भन्ने आशा गर्दैछु आशा आशा आशावादी छु म अनि आई होप यु गाइज आर लर्निङ अ लर्ड बिकज आई नो आई एम लर्निङ अ लड अनि आजको एपिसोड यो एपिसोड चाहिँ अलिकति माइल्ड अलिकति मेलो हुनसक्छ बिकज आई थिङ्क टपिक अबाउट अ भेरी नट सिरियस अब बिट मोर इमोसनल स्टफ बिकज दिस इज एक्जिटिङ आज हामी कुरा गरेर राख्छौँ एक्जिटिङको बारेमा दाई डिरेक्टली जपिङ इन् टु अ टपिक अफ होइन टु थाउजन्ड टुवेल्भदेखि सुरु गरेको कम्पनी फोर्टिन फिफ्टिन सिक्सटिनमा चाहिँ लागि परेर के अरे इन्भेस्टमेन्ट उठाएको कम्पनी होइन अनि यत्रो हजुरलाई यो के भन् के रिस छ गभर्मेन्ट रिस नभनौँ एउटा एउटा फिलिङ छ एउटा ओपिनियन छ किन भन्दाखेरि अन्डरस्ट्यान्डिङ अन्डरस्ट्यान्डिङ भनौँ न राइट वर्ड किन भन्दाखेरि चाहिँ यत्रो गर्दाखेरि पाउनु भएको दुःख छ अन्डरस्ट्यान्डिङ छ त्यो त्यस त्यो सिटभित्र गएर पैसा लिएर आएर इन्भेस्ट गरेर एउटा ब्रान्च भएको मलाई चाहिँ सातवटा ब्रान्चसँग ल्याएर एन्ड देन यु त्यो आउँदो रहेछ भाइ जहाँ चाहिँ एन्टिसिपेटेड इन द सेन्स अब बिजनेसमा पार्टनरसिप भइसकेपछि डेफिनेटली डिफरेन्ट ओपिनियन्स एन्ड डिफरेन्ट भ्यु पोइन्ट हुनु स्वाभाविक होइन चाहिन्छ पनि अब एक किसिमको डिफरेन्स इन आवर भिजन छ भन्ने चाहिँ डेफिनेटली ट्वेन्टी एटिनदेखि नै अलिकति त्यो अवगत चाहिँ थियौँ हामी तर अब त्यो इट वुड यु नो कन्भर्ट इन्टु दिस एक्जेक्ट अब यसरी हुन्छ भन्ने चाहिँ एन्टिसिपेटेड डेफिनेटली थिएन तर अब जुन समयमा आएर यो डिसिजन लिनुपर्ने परिस्थिति आयो त्यहाँ आइपुग्दाखेरि चाहिँ अब यु नो एज अ लिडर यु युनिट टु थिङ्क नट जस्ट फर युर सेल्फ बट एभ्रिबडी होइन अब अनि एभ्रीबडी इज फ्रम जेनिटर टु सबैजना अब सबैको मैले अघि नै योभन्दा अगाडिको एपिसोडहरूमा भने सबैको खाने भाँडा हो त त्यो होइन सब त्यत्रो पचहत्तरजनाको घर चलेको छ हाम्रो केही नभए हाम्रो पचास साठीजना त हाम्रो भेन्डर्सहरू छ होइन त्यो त्यत्रो त्यो कङ्ग्लोमरेट बनाइयो होइन सिस्टम्स बनाइयो अब त्यसलाई के त हामी दुईजनाको मतभेदबाट डिस्ट्रोय गरिदिने अब त्यस्तो परिस्थिति आउन सक्छ हामीले एन्टरप्रेन्यर्सहरूलाई सिकाउनु पर्ने मैले अब सिकाउनु पर्छ भन्ने कुरा त्यही हो अहिले यहाँ आउनु अगाडि यु नो आई वाज बढाएको झप्छु है अर्को एउटा अन्टरप्रेनियरलाई यस्तै कोचिङ गरिरहेको छु जो सिमिलर सिचुएसनमा छ जो चाहिँ यु नो त्यो स्वाभाविक हो पार्टनरसिपमा डिफ्रेन्स अफ ओपिनियन हुनु स्वाभाविक हो तर त्यसले तिमीले भनि जस्तो अब यत्रो गरियो तर एउटा टाइममा आइसकेपछि चाहिँ अब आई हेभ टु मेक अ कल अबाउट वेदर द आइडिया अफ The business continues or it is more important that I continue. And mm. I would in fact, more as a innovative, creative person, uh boring, <coughs> frankly speaking, because when uh, FDI around two mm -hmm. होइन अब कति कुरा थियो जुन चाहिँ आफूले गर्न खोजिरहेको त्यो भइरहेको थिएन ट्वेन्टी एटिनदेखि नै सेटब्याक्सहरू फेस गरिरहेको थिएँ मैले त्यो सेटब्याकमाथि सेटब्याक सेटब्याकमाथि सेटब्याक हुँदाखेरि तपाईँको लिडरसिपमा नि क्वेसन हुँदो रहेछ होइन एन्ड यु यु टेक द्याट होइन एज अ कि सो एज अ लिडर एज सम द्याट हेज टु मेक द डिसिजन बिकज इट सिन्स लाइक एभ्री बडी इज इन डिसाइसिभ सो आई डिसाइडेड टु बी द लेभल हेड एन्ड मेक अ कल द्याट यु नो यो टर्बुलेन्सलाई बरु यसलाई ब्याडमा कन्भर्ट किन गर्नु मलाई अस्ति अमेजिङ के लागिरहेको थियो म गण्डकीमा ट्राभल गरिरहेछु रेन्डम गाउँमा समेत रेडमर्डको नाम सुनेको छ भनेपछि बरु त्यस्तो कुरामा खुसी लाग्यो ला। mm. मलाई कि यहाँ एउटा क्याफे नि छैन हाम्रो तै पनि पिपल नो अबाउट आर सो त्यत्रो बिल्ड गरेको चिजलाई किन डिस्ट्रोय गर्नतिर लिएर जानु होइन mm. यसलाई कन्स्ट्रक्टिभ वेमा राम्रो तरिकाले लिएर जाउँ भन्दा अहिलेको हिसाबले म आम स्टिल रेड रेडमोर्डको शुभचिन्तक हो म आफू होइन म मेरो पार्टनर्सहरू स्टिल लिएर छ मसँग रिलेसनसिप छ सो डेफिनेटली टर्बुलेन्ट टाइम थियो धेरै कुरा सिकियो धेरै कुरा बुझियो बिकम अ बेटर आन्ट पनि बिकज बिकज अफ द्याट बेटर लिडर प्रब्ली द टफेस्ट डिसिजन आई ह्याड टु टेक इन माई माई प्रोफेसनल करियर सो फार फ्यामिली वाइज पनि त्यो कति गाह्रो थियो होइन मान्छेले हेर्ने पर्सपेक्टिभ अहिले पनि मलाई मान्छेलाई चिनाउँदाखेरि हुन्छ नि उहाँ चाहिँ रेडमाड भनेरै चिनाइन्छ मलाई होइन सो मलाई चाहिँ so अब यो पासलाई छोडिदिन पायो भने जस्तो लाग्छ तै पनि त्यसो बिग पार्टमा आइडेन्टिटी अलरेडी सो अब त्यसलाई ओन गरेर अगाडि हिँडिरहेको छु म कि ओके होइन त्यो जर्नीमा आइयो सायद राइट डिसिजन रङ डिसिजन अब त्यो टाइमले भन्छ तर त्यो क्षणमा चाहिँ त्यो राइट डिसिजन थियो जस्तो लाग्छ मलाई अब झन् यो कोभिडको पर्सपेक्टिभ यो सबै चिजलाई इन्कपरेट गरेर हेर्ने हो भने त personally for me it was definitely a good decision about your son nahiri i my partner like kholulagla so a more difficult time is coming john turbulence my company lagari your turbulent situation my no the stable the model is company so at least the stability make take a lot body body is a tismadam a proud created something that was so good that i could hand it over to somebody say here take it and यु नो टेक इ टु अ न्यु हाइट होइन मेबी आई डु समथिङ बेगर एन्ड बेटर अफकोस मेरो केपेबिलिटिज अरू ठाउँमा पनि गएर एक्सपेरिमेन्ट गर्ने मौका पाएँ मैले अब तर इमोसनल चाहिँ डेफिनेटली हुँदो रहेछ त्यो प्रोसेस त्यो आइडेन्टिटी यति कनेक्ट हुन्छ त्यो मान्छेको त्यो आइडियासँग कि होइन यो त्यो अब सायद लाइफ लङै जाँदैन अनि यति ठाउँमा स्टो के अरे स्टोर क्रिएट गर्नुहुन्छ कि काठमाडौँको अलमोस्ट जुन कुनामा गए पनि जस्तै त्यस्तो यहाँदेखि यहाँदेखि झम्छि उहाँ गैरधारासम्म पुग्दा पुग्दासम्म चाहिँ एज अ ब्रान्ड त्यो बन्नुको पछाडि त्यही हो हामी सबै को फाउन्डर्सहरूको टिमको पर्सनालिटीले गर्दाखेरि हो अनि मान्छेले कनेक्ट गरेर क्याफे त सबैले चलाएको छ होइन म सधैँ त्यही भन्दै मेरो टिमलाई या मोमो कफी जसले नै बेच्छ होइन हाउ आर वी गोइङ टु डु इट अल बिट डिफ्रेन्टली त्यसलाई एक्सर्साइज गराए भएर केही रिजल्ट देख्यो नत्र हामीले गरेको कुनै रिइन्भेन्टिङ द विल टाइपको केही काम त होइन mm. खालि सायद अलिक डिफ्रेन्ट तरिकाले गर्यौँ त्यो कारणले एउटा छाप बस्यो मान्छेको दिमागमा जो अहिलेसम्म mm. छ र ठिकै छ होइन हाम्रो पर्सनल एन्टरप्रिन्यर जर्नीमा यस्तो चिज स्वाभाविक रहेछ अहिले भर्खर यो कन्टेन्ट बनाउनु अगाडि अर्को एउटा एन्टरप्रेन्यरलाई म त्यही कुरा बुझाएर आएको छु कि यसलाई इमोसनली हामी त्यति हुनु हुनुहुन्न यसलाई ब्राग्मेटिक वेमा हेरेर वाट इज द बेस्ट फर द कम्पनी वाट इज बेस्ट फर अस इन्डिभिजुअली एउटा धैर्यले एउटा बुश, सुजक सुझक बुजक मान्छे भएर निर्णय लिनुपर्छ सायद त्यतिखेर मैले त्यसरी नै निर्णय लिएँ अहिले लुकिङ ब्याक एक्लिम सम फ्री टाइम रिफ्लेक्ट गरियो अब अगाडि केही नयाँ स्टार्ट गर्ने सोच बनाइया छ मैले अस्ति अनुभूलाई भनेको थिएँ सत्र वर्ष काम गरियो भाइ एक वर्ष त भेकेसन भन्दासन गरिदिएँ मैले सो अब मलाई त्यही लाग्छ कि यसलाई एड्रेस गर्नलाई चाहिँ आन्टरप्रेनियरले सकेसम्म एक्जिटको कुरा सुरुमै कुरा गर्दा राम्रो सुरुमै एक्जिटिज uh, वस्के सिनियरि इम्याजिन गरेर होइन mm. हाम्रो पनि केही छलफल डिस्कसहरू टाइममा भएका हुन् तर एक्ज्याक्टली uh, exactly, हामीले यो आउँछ भने त एन्टिसिपेट पनि नगरा भएर हामीले त्यो त्यति होमवर्क गराएको थिएन तर इट इट वुड बी एडभाइजेबल फ्रम दिस प्लेटफर्म टु टेल अल आन्टरप्रेनियर स्टार्टिङ आउट राइट नाउ द्याट डोन्ट जस्ट थिङ्क अफ स्टार्टिङ अप थिङ्क अफ एन्डिङ अप एज वेल बिकज बिजनेस इज हेभ टु सिनियरियस आइदर they down. flunk or they go up you know? exactly uh, you know, shit starts eating the fan when you know things are not going well for you uh this emotions uh i could go kura runo in scenario or mathisolf is on a so two scenario like address maybe i would a pre-nuptial, if this scenario arises mm. we agree to sit down as two gentlemen two gentlewomen women or people and discuss this and like yeah, yeah strategies use एकअर्कालाई चाहिँ सहजीकरण गर्ने वातावरण बनाउनुपर्छ यो त्यति हाम्रो कल्चरमा छैन पार्टनरसिप बिग्रेर पिटापिट भए देखाजु मैले एटलिस्ट हामी त्यहाँ पुगेनौँ होइन सो यस्तो हिसाबले हामीले त राम्रैसँग गऱ्यौँ जस्तो लाग्छ र नेपालको लागि एउटा केस स्टडी पनि हो यु स्टार्ट होइन यु स्टार्ट अ बिजनेस इभेन्चुली यु डु द्याट सो द्याट यु क्यान मेक सम काइन्ड अफ अर्निङ फर यर फ्यामिली एन्ड युर उ अब डेफिनेटली त्योसँग कनेक्टेड एउटा भिजन अपूर्व अपुरो अपुरो नै छ तर त्यसलाई फुलफिल गर्ने अरू मिन्स पनि बनाउन सकिँदो रहेछ होइन यो ड्रिभन एज एन अन्टरप्रिन् बाई अ भिजन अब त्यो टुल कुन हुन्छ अब त्यो फरक फरक हुन हुनसक्ला सो मेरो विचारमा प्रवेशले अहिले राम्रो काम गरिरहेछ उसले अगाडि बढाइरहेछ कम्पनीलाई भने म प्राउडै छु त्यसको हिसाबले हिसाब इफ देयर इज इफ एउटा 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 लेभल अफ अब हजुरलाई त कन्फिडेन्स हुनै पऱ्यो बिकज आई नो यु आर अ रफ एन्ड टफ लाइक को र अन्टरप्रियो होइन वाट आई नो फर्स्ट युर इज लाइक इट्स इट्स गोइङ टु बी अ बिगर एन्ड बेटर होइन कि त तल जानु पर्यो होइन विच इज नट एन अप्सन इज ओन्ली अप द इज ओन्ली अप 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 है अब अब यो दस वर्षको अन्तरालले के पनि बुझाइयो भने कहिले एन्टिसिपेट नगरेको चिज पनि आफू रेडी हुनुपर्ने रहेछ होइन यो जर्नी कति टाइम लाग्दो रहेछ कुनै पनि आइडियालाई बिल्ड गर्न त्यसलाई एउटा फ्रिजिसनसम्म लिएर जानलाई सो धैर्य पनि बिल्ड भएको छ होइन अब हिजो आइट थर्टी नाइन सो एउटा त्यो मेच्योरिटी पनि आयो त्यो एक्जिटसहित केही अलिकति सेट ब्याक बसेर आफूलाई फाइनेन्सियली पनि स्टेबल बनाएर लुकिङ एट फरवर्ड त्यस्तो धेरै पैसा पनि होइन इट इज नट लाइक एक्सेप्सनल लाइफ चेन्जिङ मनी बट देन इट्स नट ब्याड टु से द्याट यु नो आई स्टार्टेड अ स्टार्टअप एन्ड देन आई ह्याड थ्री एक्स फोर एक्स एक्जेक्ट भन्दा नट ब्याड नेपालमा यो अझ केही स्टडिज हुनुपर्छ यो त हामीले झन् भन्नुपर्छ बाहिर कि यो कल्चर बनाउने चाहिँ हाम्रो वातावरण चाहिँ अझ हुनुपर्छ फर्स्टर हुनुपर्छ भन्छु नयाँ फाउन्डर आउनु पऱ्यो नि त नयाँ इन्डिभि जस्तो <laughs> अब मेरो पल कस्तो थियो भने लेट्स वान थिङ आई वाज स्योरली स्योर अबाउट वाज समथिङ इज नट वर्किङ विथ माई लिडरसिप एज एन लाइक इन टर्म्स अफ लाइक मैले फाइनेन्स र अरू चिज यु नो ग्रोथको एस्पेक्टले चाहिँ बिजनेसलाई धेरै कन्ट्रिब्युट गर्न सक्थेँ तर अपरेसनली अरू चिजमा चाहिँ मेबी इट्स टाइम टु ह्यान्ड ओभर थिङ्स टु माई जुनियर स्टाफ हामी हाम्रै टिमको मेम्बरहरूलाई भन्ने चाहिँ मेरो धारणा थियो कि अब अलिकति हामी चाहिँ अलिकति त्योभन्दा माथि उठेर हेरौँ न होइन अपरेसनली त सबै कुरा बुझियो जानियो सिकियो र राइट पिपल राइट प्लेसेसमा पनि राखियो ए अटोमेटेड भयो एउटा ठाउँमा सो एउटा नेचुरल प्रोग्रेसन थियो अनु त्यो चाहिँ खालि कि त्यो इट वुड कन्भर्ट इन्टु एक्जेक्ट भन्ने थाहा थियो तर त्यो च्यालेन्ज गर्नु स्ट्याटसलाई चाहिँ त्यो डिस्रप्ट गरौँ भन्ने चिज चाहिँ मैले प्रोसेस स्टार्ट गरिसकेको थिएँ एक किसिमले प्लस यो सेटब्याक्सहरूले जनतालाई एक्सिलेक्ट गरिदियो पखन अब यो फन्डिङ आउँछ अनि त्यसपछि यो गरौँला भन्ने योजनाहरू थियो ती स्याक भइदिएपछि चाहिँ अलिकति mm -hmm. लिम्बो चाहिँ डेफिनेटली भयो मेरो करियरमा कि अब वाट नेक्स्ट अब पर्सनली फाइनेन्सिङको क्याप भइसकेँ म एफिआईको ढोका बन्द भइदियो पैसा कहाँबाट लिएर आउने होइन सो मेबी वी स्टे दिस वे अर लुक एट द बिजनेस फ्रम अ डिफरेन्ट पर्सपेक्टिभ एन्ड यु इन नो मुड टु स्टे द्याट वे अन्नोड अब म बिङ द क्यारेक्टर द्याट आई एम म आई अलवेज से इफ अधि अधिकारी डोन्ट लाइक अधिकारी आउट भन्छु अधिकारी वाज आउट विथ द्याट आइडिया द्याट ओके मेबी इट्स टाइम टु मुभ वान मुभ फरवर्ड यस्तो सिचुएसनमा मैले केही आफ्नो सिनियर अन्टरप्रेन्यर्सहरू मेरो रकस्टार्टको मैले त्यत्रो चर्चा गरेँ मेरा आत्मीय मेन्टरहरूसँग मैले दिवेशको बिहा थियो यहाँ नेपाल आइपुग्नु भएको टाइम पनि थियो सो पर्सनली भेटेरै कुरा गर्न पाएँ uh -huh. uh, मेरो एक्सिलेटर केही कनेक्सनको थ्रुको मान्छेहरू पनि हुनुहुन्थ्यो मेरो कलिग्स भनौँ सँगै काम गरेको मान्छेहरू उहाँहरूसँग पनि बसेर चाहिँ वाट सुड आई डु भनेर एटलिस्ट सबैसँग मैले पर्सपेक्टिभ लिएपछि चाहिँ अनि लाइक आई कुड मेक अ क्लियर डिसिजन अबाउट दिस सो यस तिमीले भने जस्तो इमोसनल हो अहिले पनि सोच्दाखेरि त्यो लाग्छ तर यु डोन्ट लिभ इन द पास्ट म्यान्ड यु कि यु गो होइन यु किप मुभिङ यु प्राउड अफ द्याट होइन द्याट ग्लोरियस पास्ट बट यु मुभ अन फ्रम द्याट विसिङ बेस्ट अघि हजुरले एउटा इट्स अ एउटा युनिक कुरा गर्नुभयो कि I, I was started to get bored out of my business one i mean, mm -hmm. get bored, bored in the sense that we have given no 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 case. but daily activities So if you're doing like 10 projects here today every day energy level i like that yeah, i like to be in the grind and i like to do things accomplishing if i don't have any project to pursue and i'm just a cost to the company <laughs> for me द बिजनेस इज द्याट आई द्याट आई हेभ बिल्ड आर नो लेस देन माइ चिल्ड्रेन के मलाई बेला बेलामा बाउ होइन बच्चा होइन बच्चा त पाइसक्यो मेरो छ बिजनेस होइन सधैँ बच्चा हाम्रो नेपाली कल्चरको के त म चालिस अझ मेरो घरमा छु नि विच इज ब्याड भन्छु म होइन यो को माइन्डसेट देरी इज अ गुड एस्पेक्ट अफ बिङ अराउन्ड फ्यामिली फर स्योर त्यो आफ्नो ठाउँमा छ So, will have its own journey now Of course, it has With a different CEO, different mm. kind of mindset, different leadership. So, I'm also one. That's how in that sense ki, if I can't add new vision and value to this, mm. then maybe it's time to give it to someone who can, who is saying he can, or mm. she is she can. Then and, and not be a hindrance to the growth of the company as well in that regard. Mm. I should be working towards bringing funds so that the company can grow. we have figured out the operational side of the business already. Mm -hmm. so active role. Mm -hmm. mm -hmm. mm -hmm. so, every day, office go check my report. that stuff was starting to bore me. Mm -hmm. uh, so that was getting very mundane and repeated. Mm -hmm. so was, for example, you could automate now, but the other is still operational. the other is the exit. exit always comes after once you have automated your existing role. and the very operation-dependent guy, like exit, the company. do business in a way. अब त्यो त्यही भएर पनि त्यही भएर पनि लट अफ अन्टरप्रिनर्स डो नट वान्ट टु अटोमेट देयर अपरेसन बिकज दे फिल कि इफ दे अटोमेटेड द बिजनेस विल बी सम हाउ इन्डिपेन्डेन्ट अफ देम एन्ड दिस इज देश इज द्याट बिङ भन्नु त्यो बेला होइन हामीले यत्रो एक्सिलेटरको चर्चा गर्यो नि मेरो वान अफ द मोस्ट पिभिटल चिज चेन्ज लिएर आएको एउटा इन्क्युबेसन प्रोग्रामले चाहिँ यही हो कि एट द एन्ड अफ द डे यु हेभ टु फिगर आउट अ वे टु यु नो हेभ दिस होल थिङ अपरेट विदाउट टु मच अफ यर इन्भल्भमेन्ट म एभ्री रिभ्यू हेर्ने एभ्री कमेन्ट त्यसरी त काम गरेर त कहिलेसम्म सक्ने होइन त्यो मलाई मेन्टली मलाई पनि त्यो टर्बुलेन्ट हुँदो रहेछ सो आई ग्रु इन द्याट रिगार्ड थ्रु द एक्सलेटर त्यो प्रोग्राम मैले पाएको नेटवर्क त्योबाट चाहिँ कि बिस्तारै बिस्तारै आफ्नो रेस्पोन्सिबिलिटिजहरू सेट गर्दै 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 सो द बोरिङ पोइन्ट के अब म त राम्रो हो भन्छु म हरेकलाई के चाहिएको अब सधैँ इमोसनली एट्याच त्यो बेबीवालासँग जुन चाहिँ गलतै हो वाइ वान्ट टु इन्कुबेट युर बेबी एन्टायर लाइफसम्म म मेरो सिक्स इयर ओल्ड सन् हेर्छु म होइन वाइ वुड यु होल्ड इम ब्याक आफ्टर सिक्स सेभेन एट इयर्स नाइन इयर्स वाटेभर एउटा टाइम फ्रेम होला एउटा पेरेन्टले आफ्नो नेक्स्टभित्रै राखिराख्नुपर्ने र एउटा पोइन्टपछि त हिज एन इन्डिभिजुअल अफ इज ओन लेट इम ग्रो इन इज ओन स्किन होइन आफ्नो तरिकाले

That Would be a good exit for you if hmm. another tech or media guy wants to come in and oh, you built a nice little thing for yourself, or he hmm. here's a nice check, then maybe it's time to think about it because uh -huh. you worked so much, but then you can part by saying that my <laughs> little innate company cultures, values, this is, that is intact. context, right? <laughs> पैसाको लागि स्टार्ट गरेर रहेछु नि त जस्तो अस्ति जबरामा चाहिँ के अरे निरताले पनि के भन्नु थियो भन्दाखेरि चाहिँ यु डोन्ट अटरप्रिन सुड नट ट्राई टु बी रिच बाई मेकिङ मनी या बाई सेभिङ मनी थिङ्क अफ बिङ रिच बाई इक्विटी अफ ए बिजनेस भने चाहिँ त मलाई भनेपछि लास्टमा पैसै चाहिएको रहेछ त सो दे इज एक मेरो कन्ट्याक्समा चाहिँ एज अ फोटोग्राफर हुन्छ नि त्यो इन्भल्भ हुँदा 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 हुँदैन पैसा लगाउनु मैले गर्न पाइरहेको छु मलाई गर्न मन लाग्लाग काम हुँदा हुँदा बिजनेस बिल्ड भएको हो कि आई डेन्ट इभन वानटेड टु बिल्ड अ बिजनेस न अब त मैले त्यस्तो भन्न मिल्दैन तर चाहिँ एज आफ्नो इच्छाबाट सुरु हुँदा हुँदा आफूले गर्न पाइरहेको छु mm. नि त र हजुरले भने जस्तै सायद मलाई यो अहिले जुन म गर्न पाएछ नि म बोर हुन्छु होला होइन जस्तो त्यो कन्ट्याक्समा चाहिँ That does not make sense in my head Because I am in initial stage of mm -hmm. entrepreneurship You need to continuously pursue like new ideas You are working on doors, outdoors That's what's keeping you going You are know, pursuing ideas okay? mm -hmm. okay. That's what entrepreneurs love That energy you know, Of pursuing new ideas Finding new revenue streams Going and looking for funding mm -hmm. Finding out, figuring out ways to grow your business office mm -hmm. बिहानदेखि बेलुकासम्म अल आई डु इज मिट भेन्डर्स नमस्ते सर पेमेन्ट लिन आएको मान्छे दिइस द्याट लाइक हाउ इज दिस डिफरेन्ट फ्रम वाट माई ड्याड डिड लाइक ट्वेन्टी इयर्सको त्यही हुन्थ्यो उहाँको पनि फन्ड द्याट्स वाट आइ एम एड्रेसिङ टु एज बिङ बोरिङ कि Like that's not what I wanted to be. Like my dad, with your Ah, talk No man, that's not what I started the business for. Kita mm -hmm. put me back in the bloody hell restaurant floor where I'll increase the revenue, mm -hmm. or give me a job saying give i uh, I need to open up fifty more stores. That's what motivates me. Or to gap Say you're in this limbo, like okay, okay. Mm -hmm. I don't know. यहाँसम्म त आइयो बनिरहेको छ अँ यो गेटिङ स्यालेरी डाटा डा तिमीले आफ्नो एउटा आरवाई पनि बनाइसक्यो होला होइन त्यहाँ चाहिँ बोरिङ फिल भएको भन्न खोजेको अब mm यसलाई -hmm. बोरिङ भन्दा नेगेटिभ पनि mm -hmm. सोचियो ए तिमीले आफै बिजनेस स्टार्ट गर्ने एन्ड देन यु गट बोर्ड विथ इट नो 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 वाट एम सिङ इज यु एक्टिभली पर्स्यु ग्रोइङ यर कम्पनी थ्रु आइडिया प्रोजेक्ट एडिया त्यसको मुख मुहान बन्द भइदिएपछि चाहिँ अनि लिम्बो हुँदो रहेछ ओके हजुरलाई क्वेसन जस्तो यो एक्जिट गर्ने कुराहरू दिमागमा खोलिएको एउटा एउटा एक रात एक दिन होला नि त ल म एक्जिट गर्छु ल अब इनआ अफ दिस आइमना एक् आइम आम गोना मेक अ डिसिजन अफ एक्जिटिङ होइन त्यो त्यो बारेमा मलाई के भन्नु न त्यो वाट आर वाट वाज द इमोसनल प्रोसेस द्याट यु पहिला त झगडा हुन्छ है त्यो सुरुवात हुने चाहिँ त्यो द सेट एज टु द फ्यान होइन अब होइन हजुरको पर्सनल जर्नी मलाई चाहिँ त्यस्तै भयो कि त्यो टर्बुलेन्स एकदम क्रिएट भयो जहाँ चाहिँ like everything that you built and worked towards seems like la this is going to come down mm. and crumble down and that's the worst thing you want you build something for so long and then because of some differences you might have with certain people and you know um, so mero lagi difficult actually tyo ek is ko to venting process nikliyo and rational pragmatic way अनि बोर्डमा यो गयो यो कुरा सो बोर्डमा जाँदाखेरिसम्म चाहिँ केही इन्डिसाइसिभ कुराहरूलाई चाहिँ मैले अहिले एड्रेस गरेन भने कम्पनीको क्लोजरको कुरा थियो त्यहाँ अहिले हामी अडिट सकाइरहेको थियो सो मेनी टेक्निकल कुराहरू कनेक्टेड थियो त्योसँग अघि अब म त्यहाँ लिम्बोमा भइदिनु अथवा बोर्डलाई कम्प्लिटली लिम्बोमा राख्नु त्यो राम्रो उचित चिज हुने थियो सो ट्वेन्टी सम्बड टु मेक डिस सो ट्वेन्टी टुवेल्भ ट्वेन्टी थर्टिनमा चाहिँ यो कुरा थाहा भएको भए चाहिँ आशिष दाइले चाहिँ के दुई तिनवटा दामी दामी ठ्याक्क ठ्याक्क कुरा मिलाउँथ्यो होला जसले गर्दाखेरि अहिले एक्जिट गर्दाखेरि चाहिँ झन् बेटर प्रोसेस हुन्थ्यो होला क्या सो फर अन्डरप्रियर्स लाइक मिर अन्डरप्रोर्स लाइक अदर्स होइन टु लर्न फ्रम यो केस त्यो कन्ट्याक्समा चाहिँ के बेटर हुनसक्थ्यो दो एज अन्टरप्रियर्स वी सी थिङ्स द्याट आर अराउन्ड द ब्याङ्क तर यति धेरै पनि त त्यति मेरो त्यो एसेसमेन्ट त थिएन त मैले रेज गरेको हो केही समय चाहिँ लाइक इफ हाम्रो भिजन मिल्दैन भने वी सुड हेभ लाइक वान स्पियर हेड इन द कम्पनी भन्ने खालको त्यो तर्क चाहिँ मैले उठाइरहेको हो सो हाउ वुड ए हाउ वुड आई ह्याभ लुक एट इट डिफरेन्टली भन्दाखेरि चाहिँ इट्स अ डिफिकल्ट वान किनभने मैले एक्जिट सोचेकै थिएन कहिले पनि अब मैले सोचेको थिएँ पाँच सयजनालाई रोजगारी पाँच सयदेखि हजारजनालाई रोजगारी नेपाल अधिराज्यभरि चालिस पचासवटा स्टोर होइन त्यसको एउटा रोड पनि बनाएको हो काम पनि गरे हो होमवर्क ट्वेन्टी एटिनमा सबै गरेर अहिले पनि होला मेरो हार्ड डिस्कमा गुगल ड्राइभमा होइन ती कामहरू गरिसकेका कारणले चाहिँ अब त्यस्तो त्यो पछाडि गएर चाहिँ हामी एक्जिट गर्छौँ एक्जिट त अझ मैले त मेरो इन्भेस्टरको हुन्छ भन्ने सोचिरहेको थिएँ त वी वुड बाई ब्याक द इक्विटी फ्रम आवर इन्भेस्टर सम वे विल फिगर सम वे टु ब्रिङ इन न्यू पिपल एन्ड डाइल्युट तर एक्जिट गर्ने त अरू पनि उपायहरू थियो होला नि जस्तै फोर बोर्डमा बस्ने या त्यो के अरे एक्टिभ नहुने त्यो धेरै किसिमको एक्जिट हुन्छ नि होइन हुन्छ हजुर त यु यु हेभ फुल एक्जिट त्यस्तै भयो सिनेरियो अनि मलाई त हजुरको साइकोलोजीको बारेमा बुझ्नु साइकोलोजी इज द युभेन्ट अब साइकोलोजी इज यु डोन्ट वन्ट टु बी अ पार्ट अफ द्याट टर्बुलेन्स कि त्यो विथ द्याट इन युर माइन्ड इन यर पर्सनल लाइफ इफेक्टिङ एभ्री थिङ यु डु होइन यु वन्ट अ क्ल्याररिटी आउट अफ द्याट आइदर युर इन ओर यु क्यान बी लाइक हाफ वे के यु क्यान बी लाइक आधा ढोका यता आधा ढोका उता भनेर युर इन अर आउट के अनि त्यहाँ कसैले पनि त्यो अब एउटा कस्तो भन्ने एउटा कमन ग्राउन्ड क्रिएट गर्न सक्दैन भने आई थिङ्क एज अ लिडर यु मेक द टफेस्ट कल म सोच्छ त्यही भन्छु स्टिभ्स अफ ले छोडिएको हो नि त एप्पल एउटा टाइममा होइन वाट वाज स्टिभ्स अफ थिङ्किङ एट द्याट पोइन्ट डि गिभ अप वन इज ड्रिम नोट युट्यान एक्ज्याक्टली होइन के के भयो भयो होइन त्यसपछि सो त्यो नेचुरल प्रोग्रेसै रहेछ एउटा केस स्टडी त्यो पनि हो अब मेरो सानो भयो हामी त्यो त्यहाँ त्यत्रो दाँजो नगरौँ उहाँ जस्तो भिजिनेरी होइन म तर मैले मेरो मिसन के mm. त भनेको मेरो मिसन वाज इट्स क्रिएट मोर जब्स इन नेपाल थ्रु वाट आई नो रिटेल यो मैले जानेको सेक्टरबाट प्रफिटेबल पनि हुनसक्छ हामी र जब्स पनि क्रिएट गर्न सक्छौँ भन्ने कुरा एउटा त्यही प्रुफ प्रुफ कन्सेप्ट हो त्यसलाई नै लेभरेज गरौँ भन्ने थियो अब यसलाई अर्को तरिकाले लेभरेज गरौँला बरु जे यत्रो बनाइयो त्यसलाई नबिगारौँ यसलाई कन्टिन्युटी दिउँ भन्दाखेरि चाहिँ as a leader, you make the toughest call, man. i'm i reshaping my question again. you need to be ready. and how to know you are ready to exit? you will know. you will know. more frankly, i don't think like the overall evaluation process, pros and cons. i did do my. के भन्ने अब एक किसिमको सबैसँग परामर्श लिने एउटा एक राउन्ड अफ डिस्कसन मैले सबैसँग गरिसकेपछि चाहिँ आई सिट ब्याक आई टेक माई टाइम आई थिङ्क अबाउट इट फ्रम एभ्री विच एङ्गल कि मलाई पर्सनली के छ मेरो लाइफ कता गरिरहेछ सबैसँग मेरो मिल्नु पऱ्यो नि मैले लिएको डिसिजनले त्यसलाई यु uh, नो you कोइन्साइड know, हुनु पऱ्यो mm. अब लिँदाखेरि के हुन्छ नलिँदाखेरि डिसिजन नलिएर अथवा त्यसलाई टर्बुलेन्समा लिएर जाँदा के हुन्छ सो एट द्याट पोइन्ट मेरो लागि त्यो i took a loss actually if you think about uh, if i can share this here which is jati expected to take one money lost or really but i loss have lost like it was a lot sansan monetary gain sansan emotional karma task but i think that it can't work out like that you see what's a path of least resistance and then you make sure that you know the company moves on एन्ड युर नट बिइङ अ हिन्डरेन्स टु वाट एभर इज अलरेडी ह्यापनिङ त्यो हिसाबले जाँदाखेरि आफूले पनि केही कम्प्रोमाइजेस गर्नु पऱ्यो मेरो पार्टनर्सहरूले पनि गर्नुपऱ्यो होला अब हुन्छ नि मेरो एप्सेन्स पनि खटिन्छ होला डेफिनेटली होइन मेरो केही एक्सपर्टिज थियो मेरो स्ट्रेन्थहरू थियो तर अब एउटा नेचुरल प्रोग्रेसन अफ द कम्पनीमा के हुनसक्छ इट्स लाइक अनि अझ एउटा कुरा जस्तै फोर एक्जाम्पल हजुरले त आफ्नो जस्तै अघि के गर्नुभएको थियो भन्दा इन्भेस्टर पुट मनी अन द अन अन्टर अनि यो हजुरको इन्भेस्टरलाई धोका जस्तो त इन्भेस्टरलाई होइन इन्भेस्टरले चाहिँ मलाई अलिकति लिम्बोमा हालिदिनु भयो किनभने अब त्यो डिसिजन सायद एउटा बोर्डमा एउटा भोटिङको कन्सेप्टले जान सकिन्थ्यो अथवा आर प्रोसेसेस तर त्यहाँ अब मोर न्युट्रल स्ट्यान्स भयो अब त्यो भएपछि चाहिँ इट वाज मोर अबाउट लाइक हाउ वी डिल विथ दिस अन आर ओन रादर देन विथ भएन किसिम अब त्यो त उहाँले आफै सोच्नुपर्छ कहिलेकाहीँ अब के भन्ने अब मैले सबैको सबैको सधैँ सोधिरा मात्रै पनि हुँदैन अनि आफ्नो पनि कहिले काहीँ सोच्नुपर्छ होइन मैले जति काम अहिलेसम्म गरेँ त्यो गर्दाखेरि सधैँ सबैलाई समग्र राखेरै सोचेरै अगाडि बढायो म मात्रै खाऊँ म मात्रै लाउँ भनेर होइन त्यो कुरा त क्लियरै थियो अब एक किसिमले अब आफ आफूले यहाँसम्म लिएर आयो योभन्दा अगाडि म थाकेँ अब अरूलाई कसैलाई ड्राइभ गर्न दिन्छु भन्नु नराम्रो कुरा त होइन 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 दामी कुरा अनि यो कुरा चाहिँ आई थिङ्क फर अ लट अफ मन्डर इट्स अ यो निल्या जस्तो हो डेफिनेटली डिफिकल्ट पिल टु स नाइट्स भयो त्यो त मलाई थाहा छ नि एङ्जाइटी कति भयो तर हाउ यु डिल विथ्स वेयर स्पिरिचुलिटी स्पिरिचुलिटी हेज हेल्प मी इन टर्म्स अफ मियाक्टिभ र एङ्ग्री पर्सन हो होइन म चाहेको भए त्यो झगडालाई म दुई वर्ष चलाइदिन सक्थेँ तर द्याट्स समथिङ द्याट आई हेभ लर्न नट टु डु थ्रु माई प्र्याक्टिसेस भन्छु म एन्ड इभन दो म पचासजनाको कुरा सुनिरहेको हुन्थेँ आई कुड फिल्टर द अल द्याट आउट एन्ड थिङ्क फर माइसेल्फ क्लियरली आई थिङ्क मेडिटेसनको रोल डेफिनेटली छ त्यो डिसिजन मेकिङ प्रोसेसमा कि देन तिमीले त्यो त्यो आ मोमेन्ट भन्यौ नि त्यो कि सो मेरो मेडिटेटिभ स्टेटमै आयो होला त्यो कि आई नोट इट इट विल कम लाइक ओके गो टु मोर एन्ड डु दिस तर सर्फेस्ट एज लाइक वाट आई वन्ट टु डु आई आई डोन्ट वन्ट दिर्बुलेन्स इन माई लाइफ आई एक् सो यो कुरा चाहिँ अब कम्पनी सुरु गर्दाखेरि नै सोच्ने त एक्जिटको कुरा यति पार्टी एटलिस्ट एउटा प्रिन नप जस्तो त हुनु पऱ्यो नि त कसरी हाउ टु हाउ टु एक्चुली वर्क भन्छ जस्तै स्टक भ्याल्युको कुरा नहोला त्यहाँ अरू चिज नहोला तर के हुन सक्छ टु देमो एज एउटा एउटा फाउन्डर्स एग्रीमेन्ट जस्तो जुनमा चाहिँ यु इमेजिन द बेस्ट केस सिनेरियो वेयर मेकिङ सेट लोड अफ मनी के अफ लस लाएबिलिटिज हेडएक्स प्रब्लम्स अनि त्यसमा के गर्ने त हामी त्यहाँ पनि त एज अ टिमै डिसिजन लिनु पऱ्यो नि त सधैँ गुड डेजमा मात्रै हामी एज अ टिम काम गरेर भएन ब्याड डेजमा पनि एज अ टिम काम गर्नु पऱ्यो त्यो सिचुएसनमा केही एटलिस्ट हामीसँग प्रावधान छन् या ए यति बुदागत कुरामा हामी विश्वास त भएको थियौँ है सुरुमै भन्ने भयो भने चाहिँ मैले लिट्रली अनु पिटापिट भएको देखेको छु आर सिन फिस्ट फाइट्स के बिकज दिस हेजन बिन डेल्ट विथ वान फाउन्डर फिल्ड

तिमीले जुन लेसन लेसन अघि के सिक्ने त भनेको त्यो पनि डिस्कस गर्दा ठिक हुने रहेछ mm. कि वर्स केस आयो भने के गर्ने त होइन लिगल प्रावधानहरू छन् जस्तो मैले आफ्नो सेयर्स फर्स्ट अप्सन मैले आफ्नै बोर्डलाई नै अफर गर्नुपर्छ उहाँहरूले mm. किन्नु सक्नुहुन्न किन्दिनँ भन्नुभयो भने मैले कुनै थर्ड पार्टीलाई बेचिदिन सक्छु डिसिजन मेरो हो होइन एज अ सेयर होल्डर के के हुन्छ तपाईँको राइट्सहरू त्यो सबै चिज बुझेर अनि मात्रै अब मैले यहाँ कति कम्पनीहरू भेट्छु अ एउटा यति इक्विटी छ भन्छ सेयर लगत छ भनेर सोद्धा कहाँ पर्छ कि भाइ यति कुरा टेक्निकलहरू थाहा भइसक्यो देन युर नट एक्चुली द लिगल ओनर अफ द कम्पनी भनिदिन्छु म सो यस्तो कुराहरू बुझेर बरु त्यही भएर म क्लास पनि छु यहाँ चाइन इन गरिहालो कि मैले यस्तै दस बिसवटा पोइन्टर्स निकाले छु जुन चाहिँ बिफोर यु स्टार्ट अ बिजनेस एटलिस्ट यति कुरा चाहिँ थाहा होस् भन्न मिलते यही मैं पांच हजार रुपये तीन हजार इट्स अ कंट्रिब्यूशन टू द चाहिँ त्यो किन भनेको भने एटलिस्ट इफ आर स्टार्टिंग ओर इन योर अर्ली फेज था ठूक यूल रेज दैट एज अ टपिक ड्यूरिंग योर मिटिङ्स और समथिङ कुनै न गर्छ कम्प्लायन्सको देखेको छु मैले कति देखे मैं इट विल कम ब्याक टु बाइट यु योर बिल्डिङ एन अमेजिंग कंपनी साना कुरा ध्वस्त पारदीन सकता केसमा पनि हामीले हमें एउटा राम्रो लिगल अथवा यो फाइनेन्सियल एडभाइस भएको भए त्यसलाई चाहे छिट्टै नै मेडिकेट गर्न सकिन्थ्यो अब त्यहाँ ल्यागले गर्दा अलिकति जरिमानाको स्थिति भयो त्यो हामीले सबैले थाहा पाइहाल्यो त्यो पब्लिकली आएको कुरा इभेन्चुली टर्न अराउन्ड भयो तर इभन ए सिजन एन्टरप्रनियर शिक्षितबाट त हुनसक्छ भने हामी होइन इभन हामी मभन्दा सिनियर हो नि शिक्षित भाइ पहिलोचोटि मेरो पड्गाशमा मभन्दा सिनियर मान्छे आएको भनेर विच वज अ हेप्पी मुभमेन्ट किनभने स्टार्टेड अफ लेट हि सो मच अबाउट द कर्पोरेट वर्ल्ड स्टिल वी क्यान मेक मिस्टेक्स मलाई पनि कति कुरा थाहा थिएन सो ब्रिङ इन दिज पिपल द्याट हेभ गन थ्रु द ब्यान्ड्स एन्ड विल टेल यु दिज थिङ्स कि स्टार्ट गर राम्रो गर होइन यो हुनेवाला छ है भोलि होइन र यसको लागि बरु अहिले हामी बरु लेट्स एड्रेस द द अनसीन एलिफेंट इन द रूम लेट्स टॉक अबाउट इट हैन एटलीस्ट एटलीस्ट नमन परला अहिले आ कहाँ अब हैप्पी गो लकी सिनेरियो में तो कली रेज गर्छ रे सिनेरियो व्हेन शिट इज नॉट गोइंग द वे इट शुड अनि त्यो सर्फेस हुन थाल्छ सो त्यो टाइममा अहिले नै पारदर्शी हुनु दूरदर्शी हुनु भनेकै यही हो कि भोलि त्यो वर्ष केस पनि आउँछ एटलिस्ट एउटा बुधागत रूपमा फाउन्डर्स एग्रिमेन्ट भन्छु म चाहिँ यो मल्टिपल फाउन्डर्स दुईजना फाउन्डर तिनवटा फाउन्डर चार चारजना फाउन्डर भएर एक्जिटिङ गाह्रो सजिलो हुने जस्तो केही पनि होइन अल एबाउट सबैको एउटै जर्नी नहोला एउटै प्रोसेस नहोला एकजिटै गर्नुपर्छ भन्ने नहोला कसैले बिल्ड गरेर मैले नि मेरो इन्भेस्टरलाई सेयर गर्दाखेरि के कुरा गर्थेँ वाट इज द वा बिग ड्रिम भन्दाखेरि वाइ नोट वी वा पास इट अन टु द नेक्स्ट जेनेरेसन द्याट काइन्ड अफ भिजन थियो मेरो कि यु न मेरो छोरा पनि रेस्टुरेन्टरै होस् बट होइन द्याट्स माई भिजन होइन मेरो इन्डिभिजुअल सोच होइट A path, you know, most of those parallel, boy, or it's parallel in some way, but it doesn't meet at some point. just the like, oh, maybe my father's business life didn't go he found out a point to right way my exit, governor, he wouldn't have gone through the the situation that he mm -hmm. by holding on to the business that he had mm -hmm. to go through, mm -hmm. yeah, holding on to that situation. Mm -hmm. द टेन्सन यहाँनिर मेबी अलरेडी आमभन्दा स्ट्रङ्गर पार्टनरलाई मेरो बुवाले छोडिदिनु भएको भए आई डोन्ट हो मलाई थाहा छैन त्यति म सानो थिएँ तर जस्ट लुकिङ एट मेबी माई ड्याड ह्याट द्याट अपर्चुनिटी एज वेल ब्याक इन द डेज त्यो कल्चर थिएन त्यो सो त्यसरी सोच्ने थिएन सायद बेसी इमोसनली अट्याच हुनु आयाम आयाम म धेरै कुरा म के भन्छु अब इन्टुसनबाटै चलेको मान्थ्यो मलाई कति ट्वेन्टी ट्वेन्टीको कोभिड आउँदैछ भनेर तपाईँले थाहा पाउनु हो कि क्या हो भन्थ्यो एक किसिमले हो भन्छु नट द्याट कोभिड वाज कमिङ ट्रान्जिसनल इज कमिङ चाहिँ मलाई त्यो फिल डेफिनेटली भएको थियो सिफ्ट इज कमिङ इन माई लाइफ यदि हजुर इमोसनल डिभन अन्डर नभएको भयो एक्जिट सजिलो हुन्थ्यो गाह्रो हुन्थ्यो गाह्रो हुन्थ्यो झन्गाार हुन्थ्यो गाह्रो हुन्थ्यो इमोसनल गर्दाखेरि हजुर सजिलो भयो Yeah, you process the emotion. As long as you can process your emotions, <laughs> I and mean, it makes me feel like shit. But then I have to make you know take that mm. pill and swallow. And I have ego, i have in a valley. I'm mm. like eating i i you. Know, you think about the process, the people, everything, and then it's beyond me. Mm. It's grown out to be beyond me. Mm. So, you know. इमोसनल हुनुपर्छ अन्त पनि सो ट्वेन्टी फोर्टिन ट्वेन्टी फिफ्टिनमा चाहिँ मैले एकजिट गर्छु भने थाहा भएको भए चाहिँ आज ताले के के अगेन यो स्टुपिड क्वेसन हुन्छ होला एम जस्ट ट्राइङ टु अझ बेसी राख्थ्यो एटलिस्ट उसले खोजाइदियो होल्डर एज मच एज यु क्यान हामी लडायो हो मेरो र मेरो कोफाउन्डर दुई तिन पर्सेन्ट ती चार पाँच पर्सेन्टको लागि नि महा घमसान गरे हामीले त्यो टाइममा एटलिस्ट उसले पनि ही हेल्ड टु हिज ग्राउन्ड आई हेल्ड टु माई ग्राउन्ड बी प्राउली गुड एन्टरप्रियर हामी एकअर्काको बिचमा कम्पिट पनि गर्थ्यौँ एकदम एग्रेसिभली होइन मेरो लेभल हेडेड भाइ पनि थियो त्यहाँ जहाँ चाहिँ उसले एज मोर एज अ नेगोसिएटर होइन मेरो पार्टनर्सहरू त्यस्तै थियो जहाँ चाहिँ अभियसली मेसको बिचमा त्यो एउटा कम्पिटिसन टाइपको भाइ त हुन्थ्यो हुन्थ्यो सायद त्यही नै हो तिमीले खोजेको कुराको एन्सर कि होल्ड अन टु द्याट एक्टिभिटी इज गन अमेन्ट ह्यान्डिङ सम टाइम लेटर इफ युआर बिल्डिङ समथिङ अराउन्ड इट सम भ्याल्यु अराउन्ड इट भोलि काम लाग्न सक्छ सो इभन एक पर्सेन्ट बि काम छोडौँ आइथिङ अहिले जकरबक्क कति बाह्र तेह्र कति एघारमा कतिमा झरिसक्यो फेस लाइक That's still a huge i mean, think of it's how big a, a, a trillion like, dollars that 18% second richest guy for almost 12 years something mm -hmm. that company was not even profitable so you know we kept adding to it kept adding to it more and more amazon a of the company you get back more even saman vidinanshi over time so same amazon is a great case study only the evil empire amazon it's taken over the world right? mm -hmm. म्यान द्याट्स ए ग्रेट एक्जाम्पल फर इक्विटिज हो हाउ यु बिल्ड इक्विटी एन्ड यु कन्टिन्युसली जब जुन दिन मैले ट्रिलियन डलरको भ्यालुएसन पुगेँ भन्दा म अमेज भएको थियो किनभने त्यो जर्नी स्टार्ट भएको नि मलाई थाहा छ म त्यो टाइमदेखि त्यो कम्पनीलाई हेरिरहेको छु अथवा थाहा भएको सो यसरी नै हाम्रो नेपालमा पनि यो कल्चरहरू बिल्ड हुनुपर्छ होइन कसैले केही खोल्छ रेस्टुरेन्टै खोल्ने mm. हो भने पनि वाइ वन्ट यु वाइ वुड यु बी वन्ट टू बी एन रेस्टुरेन्ट अनलेस ए अन्टिल युअर सन्तोष चाहे mm. You're passionate about food, uh, you want to deliver something on the table. You're, if you're just going from that business perspective as a restauranter, well, if you get get it to a certain point and you want to sell it to someone else, mighty well do it mm -hmm. when the time is right, the value is right. right? Mm -hmm. and, um, सबैले गर्ने एट द एन्ड अफ द डे बिजनेस किन हो भन्दा राइट आफूले हालेको एफर्ट र इन्भेस्टमेन्टको रिटर्नको लागि हो क्यासमै पैसा आयो भने त्यो टाइममा डिजल लिन नै सक्नुपर्छ होइन अब हाम हामीलाई नआएको हो होइन फेरि बिचमा पनि एक दुईवटा अफरहरू बिचमा आएको थियो हो। एक्जिट नै एक्जिट एक एक भनौँ डाइल्युसनको कुराहरू आएको थियो चाहिँ अब दिन कम टु एक्जिट वान हो भने डाइल्युसन जिरो है आई मिन लाइक मैले स्टेज स्टेज ल्याडरको कन्ट्याक्समा के किन त डाइल्युसन पनि त बिस्तारै सी डाइल्युसन डाइल्युसन त स्मार्ट मुभ हो एउटा द हाम्रो आर्सनलमा भएको टुल हो अब फेसबुक आज जहाँ त्यहाँ कसरी पुग्यो त त्यही त्यो एक्विटी लेभरेज गर्दै गर्दै ओरिजिनल फाउन्डर एक दुईजना छोडि पनि सक्यो होला जब स्टिल दियो द बोर्ड माइन्ड बी युज वाट एभर तर त्यही इक्विटीमै लेभरेज गर्दै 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 यहाँसम्म आएको छ हो यो हजारौँ एकजना यस्ता इक्जाम्पल्सहरू छन् होइन सो यु बिल्ड ट्रेक्सन यु बिल्ड भ्याल्यु मेरो अहिले राम्रो पड्काश दिएर जानुभएको छ त्यसपछि बिल्ड इक्विटी होइन अब यो कल्चर नेपालमा क्रिएट हुनुपर्छ भन्छु म चाहिँ सो द्याट भोलि अब कसरी त अब इफ आई हेभले चाहिँ मसँग दुइवटा गाडी अलरेडी छ तेस्रो गाडी किन्ने म मुडमा छु भने आई वुड सुड लुक बी लुकिङ एट पोटेन्सियल इन्भेस्टमेन्ट फर अ बिजनेस अल्सो यसमा हालिदिउँ त ल होइन बरु मेरो गाडी डिप्रिसिएट हुन्छ होइन पाँच वर्षपछि त्यसको भेल्यु आधा भइसक्यो हुन्छ आधाभन्दा कम भयो यो बिजनेसमा त इक्विटी त ग्रो हुन्छ नि त इफ इट इज अ ग्रोइङ कम्पनी सो एज इन्भेस्टर्स पनि इन्भेस्टर्सहरूले पनि कम्पनीलाई के हेर्नु पऱ्यो भने अर्ली स्टेजमा गर्ने इन्भेस्टरले एकदम छिटो रिटर्न खोजेर भएन होइन यु निड टु गिभ एडुकुएट अमाउन्ट अफ टाइम टु यु नो एमाजनलाई बाह्र वर्ष लगायो प्रफिटेली प्रफिटेबिलिटी फिगर आउट गर्न भने होइन दिज आर जस्ट स्टार्टअप्स इन नेपालमा यसमा टेक टाइम होइन गिभ देम टाइम एन्ड स्पेस सिड राउन्डमा भएको छ भने त्यस पछाडिका राउन्डमा आएको इन्भेस्टर्सहरूले त बरु जस्ट ह्याङ इन एयर फर अन दर इयर टु होइन हेल्प द कम्पनी ग्रो टेक टु अ न्यू लेभल एन्ड डु इयर एक्जिट यो कल्चर सेट होइन हुन थाल्नु पऱ्यो कतिवटा गाडी किन्ने होइन सो हामीले चाहिँ यहाँ भिसि भिसी भिसी भन्छौँ होइन छन् भेन्चर क्यापिटलमा आउन सक्ने क्यापेसिटी भएको मान्छेहरू पनि छन् म एउटा सानो स्टोरी सुनाउँछु यो भिसीको चक्करमा म भित्र छिरेँ होइन मसँग फेरि आई अ फरेन पार्टनर इन माई बिजनेस अल्सो मसँग फरेन ब्याङ्कको भएको कोलाट्रल राख्न बराबरको एउटा कर्पोरेट ग्यारेन्टी लेटर पनि छ मेरो हातमा होइन यति लिएर म बजारमा निस्किएँ तर भिड मान्छे भेटिँदो रहेछ होइन बजारमा भेट्दाखेरि मैले कतिसम्म मान्छे भेटेँ आज म पब्लिकली यो कुरा भन्न चाहन्छु भने ब्ल्याक मनीलाई वाइट मनी बनाइदिन हेल्प गर म तिमीलाई इन्भेस्ट गरिदिन्छु भन्ने मान्छेसम्म मैले भेटेँ र अब यसमा धेरै विस्तृतमा नजाउँ यहाँ र अमेजिङ कसो लाग्छ भने त्यही चिज राइट वेमा हामीले च्यानल गर्न सक्यो भने कति भेन्चर क्यापिटल होला जस्तो लाग्यो क्या मलाई किनभने उहाँले मैले मागेको अमाउन्ट भन्दा चार गुना बेसी त यतिकै हामी फ्लोट गरिदिन्छौँ भनेर जस्तो कुरा गरिदिनु भयो विदाउट टेकिङ नेम्स आई रेन्डमली केम अक्रस सम बडी थ्रु समी चाहिँ ओके पैसा चाहियो होइन वाइ डम टु मिट देश गाई होइन मिट दिस गाई वी हेड अ भेरी बेग प्रपोजिसन फर मी सो इन्भेस्टमेन्ट चाहियो भने सबै पैसा लिएर मात्रै हुँदैन हेड टेकन द्याट मनी This whole exit, this company scenario, you know, it probably could have solved a lot of problems for me. Yeah, but probably probably would have brought a lot of newer problems. problems that you never wanted. Want so Costo investor Are these the right kind of VCs that you want in your company that are just trying to यु uh, नो you know, कालो धनलाई सेतो धान बनाइदिने भन्ने उहाँहरूलाई प्रफिटेबिलिटीको मतलब छ छैन यस्तो मान्छे पनि भेटेँ मैले मार्केटमा होइन मैले वान टु वाससँग पनि काम गरेँ ब्याङ्कहरूसँग पनि काम गरेँ सहकारीसँग लिएर टाउको पिटेँ मैले होइन कि कति महँगो त्यसको कस्ट अफ क्यापिटल सो नेपालमा भेन्चर क्यापिटल गर्न सक्ने क्यापासिटी भएको मान्छेहरू पर्याप्त हुनुहुन्छ त्यो कल्चर र त्यो कसो भन्ने इन्भाइरोमेन्ट हामीले राइट बनाउन सकेका छैनौँ प्लस राइट केस के स्टडीजर भी इनफाइन अर हमें स्टार्ट तो कहीं पो हमें तो एनर्जी ट्वेन्टी फोर्टीन फिफ्टी आपू स्टार्ट में होता पूरा हमी मत एनर्जी बिकज वी फेल लाइक वी वर रिप्रेजेंटिंग आवर कंट्री द फ्यूचर अफ आवर कंट्री मैं भाई सेयर नहीं कराए थे कि गए एमस्टरडैम को उसमें पिच करता मैं बना जो मैं यहाँ पिच कर आई हेड अलरेडी लैंडेड इन्वेस्टमेंट मैं आज आई थिंक इट वॉज मार्च ट्वेल्व ओर समथिंग फेब्रुवरी ट्वेल्व ओर समथिंग आई पिच फेब्रुरी थर्टीन को इवनिंग में आई हेड मेड अ डील सो लाइक आई थिंक मार्च को फर्स्ट वीक में मगेक एक दुई हप्ता एमस्टरडम पुगे मो पीच में तो मैं कहीं प्रेसर ही थे नो म तो आई वॉज टेलिंग माई प्रोग्राम कोडिनेटर आई डी वॉन्ट टू पीच एट ऑल क्योंकि इट वॉज लाइक से आई सर्व यू दिस प्लैटर बट यू कैन बीट वन एज द भाई नो आई वुड डू दैट टू एनी इन्वेस्टर भले एटलिस्ट ओपन अफ द पिचिंग सेंसन दैन and say something good, i'm sure you'll figure something out. one, sana sneeder, i'm coordinator there, one, everybody worked together in that environment. so what she said, please me to do is say something good. pitch, landing, you encourage the investors to look into the other business case also. End this i emotional yeah, well, i did it. i hope you guys can invest in other companies also. and then this is such a beautiful way of, like, ओपनिङ डोर्स फर नेपाली एन्टरप्रेन्यर्स किनभने हाम्रो ग्रोथको सीमा हाम्रो आफ्नो पारिवारिक सम्पत्तिमा कनेक्ट हुनु हुनुहुन्न हाम्रो क्षमतामा कनेक्टेड हुनुपर्छ एक्ज्याक्ट exactly. यसलाई कोटै गर्दै हुन्छ भाइ है कि त्यो ढोका खुल्यो भन्ने भावना मलाई त्यतिखेर फिल भएको थियो कि यस पोटेन्सियल भएको मान्छेहरूले आएर यसरी ग्लोबली आएर पनि पिच गरेर त्यो प्लेटफर्म त हामीलाई दिएको हो एक्सोलेटरले एटलिस्ट चार जेन चार जेनेरेसन भयो त्यसको चालिसवटा एन्टरप्रेनियर्सले त्यो भोग्ने एउटा मौका पाए त्योबाट कति एघारवटाले त इन्भेस्टमेन्टै पाए सो योबाट सिकौँ यो कल्चरलाई अझ यसलाई बेटर बनाऊँ र मोर एन्टरप्रिन्स इङ्गेज भइदिए यो प्रोसेसमा भने आफ्नो कम्पनी चलाउनेमै व्यस्त छन् मलाई त्यो कुरा डेफिनेटली छ सो विड मोर पिपल टु डु द नेक्स्ट जेनेरेसन लिनु अब भेकेसन भनेको के हो संस्कृतमा यो कुरा राखिदियो कि दुई दिन गयो यु फिल वन्डरफुल होइन तिन दिनपछि घर फर्केपछि यु फिल लाइक सेट अगेन आई विस यु कुड सस्टेन द्याट स्टिकेसन चाहिँ त्यो एउटा प्रोसेस रहेछ मैले भोगेँ जुन चाहिँ म पनि बिस दिन एक्काइस दिनसम्म गरेको हो त्यो पनि पुऱ्याएर हुँदैन uh -huh. रहेछ मैले जस्तो पाँच महिना लामो त्यो अवधि गरेपछि चाहिँ बल्ल त्यसको कम्प्लिट इम्प्याक्ट जुन हुन्छ नि त्यो फिल हुँदो रहेछ सो यो पनि बिजनेस पनि त्यही रहेछ त्यसको होल स्पेक्ट्रम हेरियो अब नै त्यही कारण नबुझाउन सकिन्छ अरूलाई कि ए यो पनि हुनसक्छ है यो पनि पोसिबिलिटी हो होला अब म जस्तो अरू केही स्टडिजहरू निस्किँदैछ भने जस्तो फेरि मेरो एज ग्रुपको अरू पनि म मात्रै होइन फेरि यसरी बोल्ने है अगाडि नआउने मात्रै हो mm -hmm. मैले भेटेको छु मैले पर्सनल लेभलमा भेटेको छु जसले चाहिँ मभन्दा दस गुणा बेसी अझ भ्याल्यु दिन सक्ला mm -hmm. तर दे डोन्ट कम टु द फोर फ्रन्ट के दे डोन्ट टक म चाहिँ यो इन्करेज पनि गर्न चाहन्छु विच इज स्याड अलिकति अब हुन त उहाँहरू आफ्नो कम्पनी चलाउन आफ्नो ग्रोथमै त्यसमै व्यस्त होला सबैलाई म जस्तो अरूलाई हेल्प गरौँ भन्ने मोटिभेसन पनि नहोला तर एज अन्टरपोनियर त्यो हुन्छ क्या हामीमा भित्र कतै न कतै त्यो कहीँ आएर फुट्नुपर्छ मेबी पारे अनलक गर्छ त्यो सम काइन्ड अफ अब मैले त्यसलाई अभियानको नाम दिनुको कारणै थिएँ कि म आई डोन्ट नो इफ दिस इज अ बिजनेस मोडल आई डोन्ट नो इफ दिस इज गएन टर्न टर्निङ टु वाट आई डोन्ट नो बट वान थिङ आई एम हन्ड्रेड पर्सेन्ट स्योर इट दिस इज अभियान दिस इज अ क्याम्पेन द्याट आई वन्ट टु ब्रिङ आन्टर्प्रिनियर अन बोर्ड एज मेनी अन्टरप्रिनियर अन बोर्ड एज पोसिबल सो द्याट टुमो लेट्स ए टु इयर्स डाउन द लाइन इफ यु आर डुइङ समथिङ सब्सट्यान्सियल वी क्यान सी वी हेभ हन्ड्रेड सलिड आन्टरप्रिनियर्स विथ अस द्याट यु न क्यान ब्रिङ एक्स वाइज एट एनी अमाउन्ट अफ भ्याल्यु टु दिस ग्रुप फर द नेक्स्ट जेनेरेसन होइन मैले एक लाख युवाहरूलाई चाहिँ मलाई इम्प्याक्टफुल चाहिँ काम हो अनु भने यो जरुरी छ नेपालमा थ्याङ्क फर नेक्स्ट एपिसोड है स्योर स्योर मलाई यो किन चाहिँ जरुरी जस्तो लाग्यो भने म त्यसलाई त्यहाँ पनि ल्याएर कनेक्ट गर्छु तर टिच फर नेपालले मलाई एउटा त्यो कार्यक्रममा लिएर जानुभयो यो के भन्छ वान डे इन अ क्लास रुम Where this is such a beautiful concept of introducing ideas of like really interesting role models, taking actresses and actors and bankers and prominent people from the society to a classroom and saying, "Hey, you options, you don't need to just go into being a doctor or engineer, yeah. C. A. participate भिजिट गर्ने मौका पनि दियो टिचर नेपालले दुईवटा पपल्सलाई कनेक्ट गरेर पड्का पनि त्यहीँबाट सुरु गरे हो इट्स डु इट भनेर होइन त्यो एनर्जी त्यहाँ फिल भयो मलाई कि अब यो सात क्लासको बच्चा पछि कहाँ गएर जब मैले अब के पढाउने नुहाङ भने मैले नुवाङ भए त्यहाँ दान्टरप्रियरसिप भनौँ न अब आन्टरप्रिनियरसिप इज अ बिग वर्ड म्यान यो पाँच छ क्लासको सात क्लासको भाइ बहिनीहरूलाई कसरी यो कुरा बुझाउनु अनि मैले खालि एउटा शब्दलाई लिएँ आन्टरप्रिनियरसिप र उनीहरूलाई कन्सेप्ट मात्रै बुझाइ बुझाइदिएँ उनीहरूको आफ्नो सामाजिक परिवेशमा एउटा उद्यमी भनेको को हो होइन mm. अनि सुरुमा गएर मैले स्टार्ट सेसन कसरी गरेँ भाइ बहिनीहरूलाई के भन्न मन छ ठुलो भएर एन्सर कि डक्टर आर्मी सर इन्जिनियर बाई द टाइम आई लेफ्ट द्याट क्लास दे एटलिस्ट ओपन अप देयर पर्सेप्सन द्याट एन्टरप्रिनियरसिप इज अल्सो करियर पाथ है किनभने त्यहीँको भाइ बहिनीहरूले उठेर के भन्न थालेँ मलाई मैले उहाँहरूको लागि चाहिँ उदाहरणहरू सेट गरिदिएँ यहाँ हाँस तन्न देखाएको थिएँ मैले पर्सामा अन्डा बेच्छन् होला मान्छेले हाँसको होइन हेन है, के अरे हेन आन्टरप्रिनेरहरू होला के अरे डक एन्टरप्रेन्यरहरू होलान् होइन अनि अर्को बहिनी उठ्नुभयो मेरो मम्मीले यसरी स्वेटर यस्तो के के कपडा बनाएर बेच्नुहुन्छ यस उहाँ पनि उद्यमी हो मेरो दाइले मो मोटरबाइकको गराज चलाउनुहुन्छ उहाँ uh, पनि उद्यमी हो भनिसकेपछि त्यो बच्चाले आफ्नो दाइलाई हेर्ने पर्सपेक्टिभ चेन्जेक्टली exactly. राजा मेरो दाइले है बाइक बनाउँछ होइन ऊ त उद्यमी हो uh, काठमाडौँबाट आएको एउटा मान्छेले त भनिसकेपछि त so, सो होप त्यो पर्साको बच्चा बच्चीहरूलाई चाहिँ एटलिस्ट त्यो एक घन्टामा त्यतिवटा कन्सेप्ट बुझाएर आइयो कि समाजमा अन्टरप्रिन्स भनेको पनि रोल मोडल्सहरू हुन्छन् खत्रै होइन अब म एज अ सानो किड आइ एम इन अ क्लास रुम विथ अ लड अफ प्राइभेट एजुकेसन रिच

बिजनेस गर्ने मान्छे त खालि प्रफिट हुन्छ नि हुन्छ त्यो पर्सेप्सन चाहिँ <laughs> नाक्चुचो भएको आन्टरप्रोनियर त्यो पनि फेरि होइन अलिक बेसी बाटो हुन्छ वाट एभर अनि लाइक मैले एज अ चाइल्ड त्यतिखेर फेस गरेको त्यो दिन म कहिले बेसी बिर्सिसकेँ आई आई वाज लाइक वाट डज माई फादर डु इभन दु आई नो एक्ज्याक्टली वाट इ डज म जन्मेदेखि देखेको छु मैले तर त्यसलाई डिफाइन गर्ने केही क्राइटेरिया थिएन कि मसँग कि I should have got up and said proudly, my dad is. And now you are a living example, like. <laughs> and <laughs> you have inspired Faisal... <laughs>

त्यस एउटा बिजनेस हाउस नेपालबाट निस्किन सक्छ भने दसवटा किन निक्लिनु सक्दैन होइन म त्यही इन्सपायर गर्न चाहन्छु हामीसँग फेरि नेपालीको एउटा मैले देखेको चाहिँ अस्ति सन्तोष सन्तोषाको नाम लिएँ मैले उहाँलाई फेरि सम्झिन्छु भयो यो वातावरणले हामीलाई कमजोर बनाउने हो भन्नेको एउटा फेरि एउटा उदाहरण त्यही हो कि त्यो ट्यालेन्ट भएको मान्छेले बिस वर्ष सङ्घर्ष गरेर जब बिबिसीमा पुग्यो उसको ट्यालेन्टको कदर चा हो नि भाइ बल्ल बल्ल त्यो किन नेपालमा हुँदैन किन भन्दाखेरि हामी त्यही त हो यही सोच्नुपर्छ अब हामीले अब जति नेता भनाउँदा छन् नेक्स्ट जेनेरेसन सोच्ने मान्छेहरू छन् mm. सो म कहिले पनि पोलिटिकल स्पेक्टरमा कहिले पनि छिर्दिनँ होला तर च्यालेन्ज डेफिनेटली गर्छु mm. पोलिटिसियन्सहरूलाई कि वाट काइन्ड अफ लिडर्स आर यु गोइङ टु बी आर यु गोइङ टु इन्सपायर द नेक्स्ट जेनेरेसन अरू यही यो भेडापन्थीवाला यो जे भने नि ताली ठोक्नेवाला क्राउड यस् पिपलको क्राउडमा हिँड्नलाई नेता भन्ने त हामीले हामी जस्तो थर्ड लिडर्सहरू पनि आउनुपर्छ पारे ती इज थर्ड लिडरसिप भनेर म अगाडि बढेको छु कि द्याट्स वाइ एम युयर टकिङ दिस सेयरिङ माई प्यासन विच इज म मात्रै बोलेर भएन म जस्ता पचास साठीजना निक्लिदिएँ भने त यो त मुभमेन्ट भयो नि त सो त्यही इन्करेज गरौँ होइन यो पडकासलाई सायद त्यसको लागि प्रयोग पनि गर्नुपर्छ हामीले एक्ज्याक्ट उचाल्न कुनै पनि ग्लोबल सिनेरियोमा हेरौँ आन्टरप्रिन्यर्सले एन्टरप्रिनेस क्रिएट गरेर आउँछ आन्टरप्रेनियर्सले एन्टरप्रिन्यर्समा इन्भेस्ट गरेर हुन्छ झ्यान्स डाउन हामी जेनेरेसनल वेमा हेरौँ पहिला अहिले भिसिसिसी यो पुरै एकदम फ्यान्सी टर्म्सहरू आएको छ लिम्बो तर वेन माई ड्याड डिड एड भेन्चर क्यापिटल माई ग्रान्ड फादर वेन्ट एन्ड मेडिम हेल्प इम पिच दिस टू सम अफ इज कलिग्स एटा डन बिजनेस विथ इम होइन दिग्गज मारवाडी बिजनेस पिपलहरू मेरो हजुरबाको पार्टनर्स फ्रेन्ड्सहरू दे वर एन्जल इन्भेस्टर्स इन माई द्याट्स बिजनेस दे ग टु अ पोइन्ट लाइक फोर फाइभ फ्याक्ट्रिज इन काठमाडौँ होइन सो भिसिस नभएको होइन नेपालमा भिसिस होइन भिसिसहरूलाई किन मारियो भिसिसहरूको कल्चरलाई किन त्यो कम्प्लिटली न्याप गरियो होइन हाम्रो भएको इन इन हाउस इन्ब्रेड भइरहेका इन्डस्ट्रिजहरू किन बन्द भयो बत्ती कसले लिएर गयो हाम्रो यो क्वेसन सोध्नै पर्छ नेपाली जातिले हाम्रो इन्डस्ट्रिज बन्द भएको बत्ती बन्द भएर होइन र हाम्रो प्यागिङ विथ द इन्डियन सिस्टम एग्रिकल्चरको mm. कुरा उठायो अघि नै हामीले एफडिआईबाट हामी कहाँ कहाँ पुगिसक्यो एग्रिकल्चरको कुरा उठायो हामीलाई क्वारेन्टाइनको गेम खेलेर कति दुःख दिन्छ थाहा छ इन्डियन उसले सो mm. हाम्रो so, जुन अहिलेको पाँच वर्षको यो सरकारले चाहिँ एटलिस्ट केही कदम लिएर चाहिँ हामीलाई एटलिस्ट गन्जाउको पोर्टसँग कनेक्ट गरिदिएको भए क्यालकत्ता मात्रै हाम्रो पोर्ट हुँदैन थियो एक्ज्याक्ट वी एज बिजनेस पिपल युटा टेकन अदर डिसिजन्स लाइक Screw India. We want to work with China. You know, as neighbors, we would we should have that choice. Mm. Who do we work with? You know, directly. Case. Our only case. Sir, I am. Mm. I am the bad day. No, but this is a very good thing. My, our products. Thaumapuk day. No. Nepali, Chia, la, Indian one. No, be Chira kosha. You know, you are quite industries. Right. Our ma. Sir, all two. You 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 episode wrap up. Wrap up. Go away. No. We need more case studies like mm. this. Yes. Yes. You know, I think uh, because now you are building something bigger and better.

सस्टेनेबल बनाउनको लागि चाहिँ म केही सीमित मान्छेहरूलाई चाहिँ नत्र गफमै सीमित हुन्छ एक्ज्याक्टली म चाहिँ बरु वान्स पिपल पुट देयर मनी डाउन दे गेट भेरी सिरियस अब थिङ्स सो त्यो हिसाबले हो सो म पनि त्यही भन्छु एक्जिट मेरो के स्टडीबाट कन्क्लुजन इज अब इट इनेबल्स मी एज एन आन्टरप्रिने टु डु बिगर एन्ड बेटर थिङ्स सो तपाईँको आफ्नै एन्टरप्रेन्यर जर्नीमा पनि त्यो आइरहेछ भने फेरि म जस्तो एन्टरप्रिन्यर बाहिर पब्लिकले आएर नबोलिदिएर मात्रै हो जस्तो मेरै फ्यामिलीमा पनि हुनुहुन्छ मैले एउटा अर्को एउटा इक्जाम्पल दिन्छु मेरो दाजु हुनुहुन्छ उहाँ लिटरली एउटा सपकिपरबाट सुरु हुनुभएको हो इज इन द अटो बिजनेस अटो पार्ट्स बिजनेस इज ग्रोन दिस टु दिस एक्सपोनेन्सियल साइज वेयर इज लाइक द नम्बर फाइभ गाई इन द होल इन्डस्ट्री राइट नाउ नम्बर फोर फाइभ बट यु नो इट्स ग्रोन टु सर्डन पोइन्ट वेयर इज लाइक क्रिएटिङ न्यू अन्टरप्रेनियर त्यो कल्चर त छ हामी कहाँ क्या सो नाउ इज गेटिङ आउट एन्ड इज आस्किङ मि लाइक अब के गर्ने लाइक जोइन माई क्याम्पेन यु नो टिच न्यू पिपल सेम एक्ज्याक्ट थिङ होइन हामी इक्विटी बिल्ड गर्दै अगाडि लिएर जाउँ बरु सानो सानो इन्भेस्टमेन्ट्सहरू गर्दै जाउँ टेक्निकल इन्भेस्टमेन्ट्सहरू गरौँ छिटो क्विक रिटर्नको लागि होइन क्विक रिटर्न भयो त एनआइसी एसियाले सात वर्षमा पैसै डबल गर्छु भनेर राखिदिएछ हालिदिनु त्यहाँ होइन तपाईँलाई आएर बसेको अरू कुनै जग्गामा हालिदिनु तर बिजनेसमा आउने भनेको चाहिँ एउटा प्रोसेस हो यो बुझेका आन्टा पनि जति नेपालमा आइदिए प्लस हामीले एक्जिटको कुरा गऱ्यौँ अन्टरप्रेनियरसिपको कुरा गरौँ र यसलाई हामीले बाहिरको एनटिटीसँग कनेक्ट गराउने नि कुरा गरेको छौँ देयर इज अ होल प्लाथोरा अफ पिपल लुकिङ एट नेपाल एज अ पोसिबिलिटी फ्रम आउटसाइड नेपाल नेपालज द्याट वान टु कम ब्याक डु थिङ्ग्स द्याट वाइ थिङ्क आवर पोडकास्ट इज भेरी क्रिसियल इन दिस टाइम एज आई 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 नो इफ टोल्ड दिस दिस Who came back to Nepal? He used to listen me and do words, mm. you know. And because of our podcast, he decided to sell few huh? of his asset in US. Podcast? I, I forgot <laughs> his guy. <I> forgot <laughs> the podcast. <guy>. Sorry for <laughs> revealing <laughs> your name. He came our back. podcast to, has compelled people to leave their jobs. Exactly, also. and he came back and invested <laughs> a big amount of money in Java. and mm. to start a.

हेरिरहन् हाम्रो भाइ बहिनीहरू जुन हाम्रो uh, एज ग्रुपका मान्छेहरू जो स्क्याटर्ड छन् इन्टेलिजेन्स छन् स्मार्ट छन् बुझ्नु पर्छ हाम्रो यो के हो भने यो जर्मनीको वाल तोडा जस्तै हाम्रो त्यो एउटा राष्ट्र ब्याङ्कले लगाइदिएको यो पुरानो थोत्रो पर्खाल हाम्रो अगाडि हामी इन्करेज गरौँ र हाम्रो कम्युनिटी बिल्ड गऱ्यो भने त्यो वर्ल्डलाई गाइडलाइन्स बनाओस् गभर्मेन्टले नो प्रब्लम हामी कानुनको प्रावधान भित्र बसेर काम गर्ने हो हामीलाई गाइडलाइन्स दियोस् त्यो ओपनअप गरिदियो भने कसरी चाहिँ त्यो फ्लो हुन्छ अफ ट्रान्सफर अफ टेक्नोलोजी अफ इनोभेसन यु विल फाइन्ड द इन्भेस्टर द्याट इज प्रब्लम द सेम एज एज यु यति नै काम गरेर तिमी अमेरिकामा अहिले गएर योभन्दा थ्री फोर एक्स इक्विटी गरिसक्यो भन्थ्यो भाइ मार्केटरेन्ट छ तर अब त्यसरी नै अब जस्तो मेरै नेटवर्कमा भएको साथीभाइहरू हुनुहुन्छ पोसिबलै छैन तिम्रो क्याप कति छ उसले ल आइल कम अप टु एटलिस्ट फिफ्टी के हन्ड्रेड केसम्मको एज अ ग्रुप आउन चाहन्छौँ हामी होइन एज अ कन्सल्टेन्ट मलाई बिचमा राखेर काम गर्छु भन्न नि तयार छन् तर आई वुन्ट रेकमेन्ड एनिथिङ राइट नाउ बिकज अहिले सिनेरी नै छैन तर भइदियो भने होइन एक्ज्याक्टली सो वी विन कन्क्लुड दिस एपिसोड आज एक्जिटको कन्टेक्स्टमा बवाल आज आई थिङ्क यो यो अहिलेसम्मको तिनवटा पडकास्टमा चाहिँ यो पडकास्टमा चाहिँ म कमै बोलेँ किन भन्दा यो एपिसोडमा चाहिँ बिकज आई हर लेस टु टक एन्ड मोटिभलेसन मोट टु लर्न बिकज I tell you this. This uh, in conversation with Asis, that is no less than a therapy for me. We're gonna be back with our last episode. Keep watching. Keep co keep commenting because we read all of your comments you know? and things are happening. Please be a part of this moment. And we're gonna talk about a very interesting and the uh, most awaited topic.